नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म जयन्ती पुरासेनी। नमस्कार म अपेक्षा ढुंगाना सगरमाथा प्राइम समाचार सुरु गरौ अहिले सम्मका मुख्य समाचारबाट। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी पछिल्लो तथ्याङ्क अनुसार नेपाली कंग्रेस पहिलो स्थानमा नेकपा एमाले दोस्रो स्थानमा। संघीय संसद प्रतिनिधि सभा में प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध हट्यो आज को बैठक में विभिन्न आठ विधेयक पेश। संसदीय सुनवाई समिति द्वारा दुई राजदूतहरूको नाम अनुमोदन चीनका लागि विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि दान बहादुर तामाङ प्रस्तावित। युक्रेनको मारियोपोल स्थित स्टील कारखाना घेराबन्दीमा परेका 264 जना युक्रेनी सैनिकको उद्धार 53 जना गम्भीर घाइते। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार युगान्डा एक विकेटले परा विजयी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पछिल्लो केही दिन यता देशभरबाट स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। तर मुख्य चासोका रूपमा हेरिएको छवटा महानगरपालिकाको मतगणनामा भने ढिलाइ भएको मतदाताहरूको गुनासो छ। अहिलेकै गतिमा मतगणना हुने हो भने सबै पालिकाको अन्तिम मत परिणाम आउन धेरै समय लाग्ने देखिएको उनीहरूको भनाइ छ। नरेन्द्र महताराको रिपोर्ट। देशभरका छवटा महानगरपालिकाको प्रमुखमा कसले बाजी मार्ला सबैको चासो यही विषयमा रहेको देखिन्छ। महानगरपालिकाहरूमा धेरै जनसङ्ख्या रहेकाले मतदाताहरूको सङ्ख्या पनि धेरै छ। यससँगै काठमाडौँ, भरतपुर, ललितपुर, पोखरा, विराटनगर र वीरगन्ज महानगरपालिकाको मतगणनामा पनि ढिलाइ भइरहेको मतदाताहरूको गुनासो छ। कतिपय महानगरपालिकामा विवादका कारण मतगणना रोकिने र फेरि सुरु हुने क्रम जारी छ। तर स्थानीय तहको मतगणनामा किन ढिलाइ भइरहेको छ त? मतगणना गर्दाखेरिमा जस्तै पहिलो ठाडो लहरबाट अध्यक्ष अथवा मेयरको सदरबदर छुट्याउनु पर्यो अनि दोस्रोमा जानु पर्यो, दोस्रोमा उपमेयर अथवा उपाध्यक्षको चाहिँ सदरबदर छुट्याउनु पर्यो, तेस्रो ठाडो लहर भनेको वडाध्यक्षको अनि त्यसपछि चारजना वडा सदस्यको सबैको चाहिँ सदरबदर छुट्याएर गणना गर्नुपर्दा अरू निर्वाचनमा चाहिँ एउटा प्रतिनिधिलाई चयन गर्नुपर्छ त्यही अनुसारको सदरबदर छुट्याए हुन्छ। तर यसमा चाहिँ फरक फरक सातवटा पद र छवटा मतपत्रबाट चाहिँ गणना गर्नुपर्ने हुँदा स्वभावैले अरू निर्वाचनभन्दा यसमा चाहिँ 5-6 गुणा बढी समय लाग्छ, त्यसैले यो ढिलो हुन गएको हो। देशभरका स्थानीय तहहरूको मत परिणाम हेर्दा अहिलेसम्म नेपाली काङ्ग्रेस अग्र स्थानमा छ। उसलाई नेकपा एमाले पछ्याइरहेको अवस्था छ। यस्तै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको देखिएको छ। विगतका निर्वाचनहरूमा आम मतदाताहरूको पार्टीप्रति जुन झुकाव थियो यसपटकको निर्वाचनमा भने त्यो झुकावमा कमी भएको सर्वसाधारणको भनाइ छ। यससँगै यसपटकको निर्वाचनमा मतदाताहरूले पार्टीभन्दा पनि स्वतन्त्र उम्मेदवारहरूलाई मत दिएको पाइएको छ। त्यस्तै आगामी जेठ 5 गतेसम्ममा सबै स्थानीय तहको मतपरिणाम सार्वजनिक नहुने हो भने स्थानीय तह जनप्रतिनिधि मुक्त हुने देखिएको छ। त्यति बेलासम्ममा स्थानीय तहहरूमा नयाँ नेतृत्वले पद बहाली गरिसक्नुपर्ने हुन्छ। तर यही गतिमा मतगणना हुने हो भने त्यसले स्थानीय तहको काम कारबाहीमा नै समस्या हुने सङ्कट देखिएको छ। यता निर्वाचन आयोगले भने जनशक्ति व्यवस्थापन गरेर भए पनि मतगणना तोकिएकै समयमा सम्पन्न गर्ने दावी गरेको छ। आयोगको तर्फबाट भन्दाखेरिमा 5 गते भित्र 85% भन्दा बढी स्थानीय तहको मत परिणाम आउँछ। अब र केही बढी मतदाता भएका उपमहानगरपालिका र महानगरपालिकाको धेरै चाहिँ मत खसेको छ, ती ठाउँहरूमा चाहिँ आयोगले अनुरोध गरेअनुसार निर्वाचन अधिकृतहरूले बढी टोली खटाएर बढी वडाहरूको मतगणना एकैसाथ गरेर त्यसमा राजनीतिक दल उम्मेदवारहरूका प्रतिनिधिहरूले पनि त्यही अनुसारको चाहिँ त्यो सोच बनाएर अथवा त्यो खालको समन्वय र सहकार्य गर्यो भने अब तोकेको समयभित्र चाहिँ सकिने बढी सम्भावना छ।
जेठ पांच गते पछि स्थानीय तहमा अघिल्लो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको कार्यकाल सकिँदैछ। तसर्थ निर्वाचन आयोगले त्यसभन्दा अघि नै स्थानीय तहलाई जनप्रतिनिधि दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना शनिबार अपराह्नदेखि सुरु भएको छ। देशका अधिकांश स्थानीय तहमा मतगणना जारी रहेको छ भने केही स्थानको मत परिणाम पनि सार्वजनिक भएका छन्। प्रारम्भिक नतिजा अनुसार नेपाली कङ्ग्रेस अग्रस्थानमा रहेको छ। यसलाई कम्युनिस्ट र मधेसवादी दल विभाजनको प्रत्यक्ष फाइदा कङ्ग्रेसलाई भएको तर्क राजनैतिक वृत्तमा सुन्न पाइन्छ। अमृत ढकालको रिपोर्ट। शुक्रबार सम्पन्न भएको स्थानीय तहको मतगणना शनिबार अपराह्नदेखि सुरु भएको छ। अहिले देशका केही स्थानीय तहको मत परिणाम सार्वजनिक भए पनि अधिकांश स्थानीय तहमा मतगणना जारी रहेको छ। प्रारम्भिक नतिजा अनुसार यस वर्षको निर्वाचनमा कम्युनिस्ट र मधेसवादी दल विभाजनको फाइदा नेपाली काङ्ग्रेसलाई पुगेको छ। यस पटकको निर्वाचनमा काङ्ग्रेसले एमाले र मधेसवादी दलको गढ मात्रै भत्काएन, उनीहरूकै सहारामा उनीहरूकै किल्लामा काङ्ग्रेसले आफ्नो झण्डा फहराएको छ। गरेको छु, त्यहाँका संस्कृतिहरू, सम्पदाहरू, त्यहाँका चाहिँ सभ्यताहरूलाई कसरी संरक्षण गर्नुपर्छ, उहाँहरू काम गर्नुहुन्न के, उहाँहरू यति ठुलो खोक्रो डाँडा दिनुहुन्छ, त्यो त मैले झुटो कुरा बोलेँ भने त भोलि प्रमाणित हुन्छ नि। त्यस कारण उहाँहरूको एमालेहरूको उहाँले 49 पनि जित्नु भएको हो, 54 पनि जित्नु भएको हो, 74 पनि जित्नु भएको हो, आज क्लिन स्विप हुनु हो, एक सिट छैन उहाँको, 10 वडा 10 वडा छ, एकजना स्वतन्त्र हुनुहुन्छ, सबै कङ्ग्रेसको छ, मेरो कङ्ग्रेसकै छ, रुख चिन्ताकै छ, सारा हामीले चाहिँ जित्यौँ। मुलुक सङ्घीयतामा गएपछि पहिलो पटक भएको स्थानीय निर्वाचन 2074 सालको मत परिणाम अनुसार कम्युनिस्ट र मधेसवादी दलको अवस्था निकै बलियो थियो। तर यस पटकको प्रारम्भिक मत परिणाम अनुसार काङ्ग्रेस सबैभन्दा बलियो दल बन्ने देखिएको छ। स्थानीय तहमा सबैभन्दा बलियो मानिएको एमाले यसपालिको निर्वाचनमा कमजोर बन्ने देखिएको छ। एमाले मात्रै होइन, सत्ता गठबन्धनभित्रका काङ्ग्रेस बाहेकका दलको उपस्थिति पनि निकै कमजोर हुने सत्तारूढ दलकै नेताहरूको बोलीबाट झल्किन्छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ, कहाँ त्रुटि गऱ्यौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। सङ्ख्याको हिसाबले 500 सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। सङ्ख्याको हिसाबले हामी 10-15 वडाध्यक्ष के भन्छन् 100 सेरोपेरोमा अघिल्लो स्थानीय तहको मत परिणाम अनुसार एमाले 40% स्थानीय तहको प्रतिनिधित्व गरेको थियो। तर यस वर्ष प्रारम्भिक मत परिणाम अनुसार एमाले अघिल्लो वर्ष जितेका स्थानीय तहमा समेत काङ्ग्रेसले जित्ने सम्भावना देखिएको छ। स्थानीय तहको नतिजा आफू अनुकूल नहुनु एमाले पार्टी विभाजनको कारण क्षति बेहोर्नु परेको नस्वीकारे पनि एमाले नेताहरूका प्रतिक्रियाले भने एमाले नेताहरूले यसपटकको निर्वाचनमा हार स्वीकारिसकेको सहजै अनुमान गर्न सकिन्छ। तपाईँ हामी सबैलाई थाहा छ, कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुनेभित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो। तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुन्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। त्यसो त तराई मधेसका पालिकामा पनि काङ्ग्रेस नै अगाडि देखिएको छ। तराई मधेसका पालिकामा मधेस केन्द्रीय दलको उपस्थिति न्यून देखिएको छ। भाइ फुटे गँवार लुटे भने झैँ यस पालिको निर्वाचनमा कम्युनिस्ट र मधेसवादी दल विभाजन हुँदा त्यसको प्रत्यक्ष लाभ नेपाली काङ्ग्रेसलाई मिलेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। दर्शकवृन्द, स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। धेरै ठाउँमा उम्मेदवारहरू जनप्रतिनिधिका रूपमा चाहिँ निर्वाचित भइसक्नु भएको छ र त्यस ठाउँहरूमा चाहिँ यति बेला विजय उत्सव पनि मनाउने क्रम जारी रहेको छ र काठमाडौँ महानगरपालिकामा पनि यति बेला मतगणना जारी रहेको छ। के छ अहिले काठमाडौँ महानगरपालिकाको पछिल्लो अपडेट?
यसै विषयमा जानकारी दिनका लागि हाम्रा सहकर्मी अमृत ढकाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृत जी, हजुर जयन्ती जी, के छ काठमाडौँ उपत्यकाको काठमाडौँ महानगरपालिकाको मतगणना कसरी भइरहेको छ, के कस्तो परिणामहरू आइरहेको छ बताउनुहोस्। जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। काठमाडौँ महानगरपालिकामा अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 र 2 को मतगणना सम्पन्न भइसकेको छ र दुईटै वडामा नेकपा एमाले विजयी भइसकेको छ भने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3, 4, 5, 6, 31 र 32 वडा लगायतका वडाहरूमा अहिले मतगणना भइरहेको छ र अहिले सम्म भएको मतगणनामा स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाह सबैभन्दा अगाडि छन्। हामीलाई प्राप्त जानकारी अनुसार र हामीलाई निर्वाचन आयोगले 6:30 बजेसम्म दिएको नतिजा अनुसार अहिलेसम्म स्वतन्त्र उम्मेदवार बालेन शाह जसले लौरो चुनाव चिन्ह लिएर चुनाव लडेका थिए उनले 12,131 मत ल्याएका छन् भने दोस्रोमा सूर्य चिन्ह लिएर चुनाव लडेका नेकपा एमालेका उम्मेदवार केशव स्थापितले 6,466 मत ल्याएका छन्। यस्तै सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दिएकी नेपाली काङ्ग्रेसकी नेत्री सृजना सिंहले 5,779 मत ल्याएको अवस्था छ। यस्तै उपमेयरतर्फ भने सुनिता डङ्गोलले 12,157 मत ल्याएर अग्रस्थानमा उहाँ हुनुहुन्छ। जस्तो यसपालिको निर्वाचनमा गठबन्धनका कारण चाहिँ मतबदरको सङ्ख्या धेरै रहेको भनेको छ, के छ काठमाडौँ महानगरपालिकामा कस्तो रहेको छ मतबदरको सङ्ख्या? जयन्तीजी, म तपाईँलाई जानकारी गराउँ। अहिले काठमाडौँ महानगरपालिका लगायत देशका धेरै ठाउँहरूमा मतबदर भएको भनेर हामीलाई जानकारी दिएको छ तर कति मतबदर भयो भनेर अहिलेसम्म हामीलाई जानकारी दिएको छैन र काठमाडौँ महानगरपालिकामा पनि धेरै सङ्ख्यामा मतबदर भएको भनेर हामीलाई दलका प्रतिनिधिहरूले भन्नुभएको छ तर आधिकारिक रूपमै निर्वाचन आयोगले यति मत खोज्दाखेरि यति मतबदर भयो भनेर हामीलाई भनेको छैन र निर्वाचन आयोगले मत परिणाम सार्वजनिक गरिसकेपछि वा मतगणना गरिसकेपछि हामीलाई एकै एकमुष्ट रूपले कति मतबदर भयो भनेर भन्नेछ। त्यो सो अनुसार हामीलाई आयोगले जानकारी दिएको छ र काठमाडौँ महानगरपालिकामा मत बदर हुनुको मुख्य कारण भनेको काठमाडौँ महानगरपालिकामा 35 स्वतन्त्र उम्मेदवार सहित 55 जना उम्मेदवारले उम्मेदवारी दिएका कारणले गर्दाखेरि मानिसहरूलाई कुन ठाउँमा मत हाल्ने विषय अझ भनौँ सत्ता गठबन्धनको झन्झटले गर्दाखेरि सत्ता गठबन्धनमा रहेका 5 दललाई कसरी मत हाल्ने भन्ने जनताले शिक्षै नपाएका कारणले गर्दाखेरि पनि र आम राजनीतिक दलहरूले पनि सो अनुसार जनमतदातालाई शिक्षित नगराएका कारणले गर्दाखेरि मतबदर भएको भन्ने प्राप्त जानकारी हामीलाई छ। जस्तो यो स्थानीय तहको निर्वाचन भइसकेपछि जब मतगणना सुरु भए त्यो बेलादेखि नै काठमाडौँ महानगर चाहिँ एकदमै चर्चामा रहेको छ। राष्ट्रिय सभा गृह बाहिर जहाँ चाहिँ मतगणना भइरहेको छ त्यस क्षेत्र बाहिर चाहिँ एकदमै हुलहुज्जत हुने, नाराबाजी हुने जस्ता क्रियाकलापहरू भएका थिए। आजको अवस्था चाहिँ के छ, त्यहाँ कस्तो वातावरण पाउनुभयो यहाँले? जयन्तीजी, आज बिहान त राष्ट्रिय सभा गृह बाहिर सुनसान जस्तै थियो, त्यहाँ सुरक्षाकर्मी र मतगणना गर्ने प्रतिनिधि बाहेक अरू कोही थिएन तर पछाडि दिउँसो अपराह्नपछि भने विशेष गरी बालेन शाहका समर्थकहरू आएर हिजो अस्ति जसरी नै जुलुस निकालेको अवस्था थियो र अहिले बालेन शाहका समर्थकहरू अबेरसम्मै जुलुस गर्न सक्ने भएकाले अहिले राष्ट्रिय सभा गृह बाहिर तैनात सुरक्षाकर्मी खटाइएको अवस्था छ। हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल प्रत्यक्ष सम्पर्कमा। र आज चाहिँ निर्वाचनपछि भएको मतगणनाको क्रममा धेरै हुलहुज्जत हुने काठमाडौँको राष्ट्रिय सभा गृह बाहिर चाहिँ शान्त नै वातावरण रहेको हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। चुनावी मतपरिणामका आधारमा राजनैतिक दलहरूको हैसियत निर्धारण हुन्छ। अहिले मुलुकमा स्थानीय तह निर्वाचन जारी नै छ, अर्थात् चुनावी चटारो कायमै छ। कतिपय स्थानमा मतदान हुन बाँकी नै छ। यस्तै केही स्थानका मत परिणाम आएका छन् भने धेरैजसो स्थानमा मत गणनाको क्रम जारी नै छ। यही बीचमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि जनमतको हिसाबले नेकपा एमाले नै देशको ठुलो पार्टी भएको दावी गरेका छन्। एक रिपोर्ट।
मंगलबार नेकपा एमाले केन्द्रीय कार्यालय बल्खमा आयोजित 29 मदन आश्रय स्मृति दिवसमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि नेकपा एमाले देशकै ठूलो पार्टी भएको दावी गरेका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजान लागि परेको गठबन्धनका विरुद्ध सम्पूर्ण लोकतन्त्रका पक्षधरहरू एकजुट हुन आवश्यक रहेको बताए। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको बताए। यति बेला तत्कालीन राजनीतिमा देखा परेको मुलुकलाई एउटा प्रतिगामी दिशातर्फ लैजान उद्दत रहेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर संविधान र कानुनको पालना गर्नुपर्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेका जनताहरूको पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। अहिले पनि हामीहरू सङ्ख्याको हिसाबले यद्यपि परिणामहरू आउँदैछ, सङ्ख्याको हिसाबले केही तलबितल हुनसक्छ, तर जनमतको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो पक्षको जनमत, एमालेको पक्षमा रहेको जनमत, पूर्व जानुस्, पश्चिम जानुस्, पहाड मधेस जुनसुकै ठाउँमा जानुस्, यो एमालेको पक्षमा रहेको जनमत अत्यन्त उल्लेखनीय छ र हामी त्यही जनमतको बलमा यो गठबन्धनकारीहरूले गरेका तमाम अपराधपूर्ण कुराहरूको सामना गर्छौँ, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय निर्वाचन बिथोल्न सरकारले गुण्डगर्दी गरेर लागि परेको आरोप लगाए। उनले सरकार पक्षले नै नेकपा एमालेको प्रभाव भएका स्थानमा निर्वाचन बिथोल्न लागि परेको र मतदाताहरूलाई आफ्नो अधिकार प्रयोग गर्न नदिएको आरोप लगाए। उनले सरकारी ढङ्गले एकलौटी रूपमा मतपेटिका ओसार्ने काम गरेको र केही स्थानमा मतगणना पूर्व नै मतपेटिका खोलेको पाइएको पनि बताए। महासचिव पोखरेलले नेकपा एमाले आउने चुनावमा गठबन्धनलाई पराजित गरेर जनमतको हिसाबले मात्रै नभई परिणामका हिसाबले पहिलो पार्टी बन्ने दावी गरे। तब हामी सबैलाई थाहा छ कतिपय ठाउँहरूमा चाहिँ अपहरण गर्ने, साङ्घातिक रूपमा आक्रमण गर्ने, यो निर्वाचनका अवधिमा जति पनि घाइतेहरू छन् हरेक जिल्लामा तपाईँहरूले रेकर्ड राख्नुभयो भने ती घाइतेहरू चाहिँ प्रतिपक्षका कार्यकर्ताहरू मात्रै घाइते भएका छन्। यदि मुठभेडको अवस्था हुन्थ्यो भने त त्यो घाइते हुनेभित्र चाहिँ दुवै पक्षका कार्यकर्ताहरू घाइते भएको देखिनु पर्थ्यो, तर अधिकांश जिल्लाहरूमा हेर्नुभयो भने नेकपा एमाले सम्बद्ध कार्यकर्ताहरू घाइते भएको अवस्था हामी पाउने गर्छौँ। यसले के बताउँछ त भन्दाखेरि सत्ता पक्ष गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन, जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ। दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तिथो यथार्थता पनि यो बिचको अवधिमा हामीले व्यवहारेका छौँ। म आजको यो विशेष दिनमा उहाँहरू दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वास्तवमा सरकारसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटनाको निष्पक्ष छानबिन गरिकन चाहिँ दोषी उप कडा कारवाही गर्नका लागि म यस अवसरमा माग पनि गर्न चाहन्छु। महासचिव पोखरेलले सत्ता गठबन्धनले नेकपा एमालेको प्रभाव रहेको स्थानमा निर्वाचन बिथोल्न लागि परेको र सहजै निर्वाचन स्थगित गर्ने प्रकारका प्रवृत्ति देखाएको बताए। उनले चितवनमा प्रहरी प्रशासनको गाडीमा सत्ता पक्षका कार्यकर्ताहरू पुगेर पैसा वितरण गर्ने काम भएको र त्यसलाई सरकारी पक्षले चासो नदिएको बताए। उनले स्थानीय निर्वाचन प्रचार प्रसारका क्रममा पार्टीका कार्यकर्ताहरूमाथि भएको आक्रमणमा दुईजनाको मृत्यु भएको भन्दै घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका विषयमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आज 29 मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको बताउनुभयो। उहाँले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गर्नुभयो। गम्भीर छापन चलाउनु पर्ने आवश्यकता छ, हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछ, हामी सहकार्यको पनि हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गर्यौँ, कहाँ त्रुटि गर्यौँ,
र आगामी दिनमा के कुरामा हामीले घोष गर्नुपर्ने हो। त्यसै गरी हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। सङ्ख्याको हिसाबले हामी 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोपेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ। उहाँले पार्टीलाई वैचारिक रूपमा दर बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा अभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। आजबाट बजेट अधिवेशन सुरु भएपछि प्रतिनिधि सभाको बैठक सहज रूपमा बस्यो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अवरोध नगर्दा यस्तो सहजता देखिएको हो। एमालेका उपमहासचिव तथा सांसद प्रदीप गेवालीले गत भदौ 23 जारी संसदको अवरोध अन्त्य गरेको बैठकमा जानकारी दिएका हुन्। यही मेसोमा आजै सरकारले विभिन्न 8 विधेयकहरू पेश गरेको छ। एक रिपोर्ट। मंगलबारबाट सुरु भएको प्रतिनिधि सभाको 11 अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा विभिन्न 8 विधेयकहरू पेश भएका हुन्। प्रतिनिधि सभामा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र नेपाल प्रहरीका कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गरे। नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न संघीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यक महसुस भएको हो। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 जारी भएकोले प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गरेका छन्। महामारीको रूपमा फैलिएको COVID-19 लगायतका संक्रमण रोगको रोकथाम नियन्त्रण वा निर्मूल गर्न विश्व स्वास्थ्य संगठनका सूचीकृत भएका वा सम्बन्धित मुलुकको औषधि नियामक निकायले दर्ता गरेका र त्यस्ता नियामक निकायले आपतकालीन प्रयोगको अनुमति प्रदान गरेका औषधि वा खोपलाई नेपालमा आपतकालीन प्रयोगको दर्ता एवं अनुमति प्रदान गर्न र कुनै नयाँ औषधि वा खोपको क्लिनिकल ट्रायल गर्नको लागि अनुमति प्रदान गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेश गरेको छु। धन्यवाद। त्यसै गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रेलवे अध्यादेश 2078 पेश गरेकी छन्। सरकारले खरिद गरेको रेल तत्काल सञ्चालन नगर्दा रेलको इन्जिनमा समस्या उत्पन्न हुने, निर्मित रेलवे संरचनामा थप हानि नोक्सानी हुने सक्ने देखियोगले तत्काल रेलवे सम्बन्धी कानुन व्यवस्था गरी रेल सञ्चालनमा ल्याउनु आवश्यक रहेको छ। अत उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको रे र संघीय संसदको अधिवेशन नभएकोले नेपालको संविधान धारा 114 उपधारा 1 बमोजिम रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 जारी भएकोले प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धको ऐनलाई संशोधन गर्न अध्यादेश 2078 पेश गरेका छन्। सामान्य सभामुख महोदय, जबरजस्तीकरणको कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुर मानी सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुठो उजुरी दिएको ठहरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी 2077 सालमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकाले पुनः मिति 2078-1 यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था निष्क्रिय भई पुनः मिति 2078-8-15 उक्त अध्यादेश जारी
भएकोमा नेपालको संविधानको धारा 114 उपधारा 2 खण्ड ग बमोजिम सो अध्यादेशबाट गरिएको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो। जबरजस्तीकरण सम्बन्धी कसुरमा सजाय हुने कुनै कानुनी व्यवस्था कायमै राख्न आवश्यक भएकाले र तत्काल संघीय संसदको अधिवेशन नभएकाले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा 114 उपधारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोले प्रतिनिधि सभा समक्ष यो अध्यादेश पेश गर्दछु। धन्यवाद। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भूषाल गौतमले प्रतिनिधि सभा नियमावली 2075 नियम 250 उपनियम 1 बमोजिम उक्त नियमावलीको नियम 42 उपनियम 4 तत्कालका लागि निलम्बन गरियोस् भनी प्रस्ताव पेश गरिन्। उक्त प्रस्ताव सदनमा बहुमतका साथ पास भएको सभामुख अग्निप्रसाद सापकोटाले बताए। अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य श्री पुष्पा भूषाल गौतमले प्रस्तुत गर्नुभएको उक्त नियमको निलम्बन प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। नियम निलम्बनको प्रस्तावमा जेठ 4 प्रतिनिधि सभामा छलफल हुने सभामुख सापकोटाले जानकारी दिए। प्रतिनिधि सभाको अर्को बैठक बुधबार दिउँसो 1 बस्नेछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि संसदीय सुनवाई समितिद्वारा 2 राजदूतहरूको नाम अनुमोदन, चीनका लागि विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि दान बहादुर तामाङ प्रस्ताव। युक्रेनको मारियोपोल स्थित स्टील कारखाना घेराबन्दीमा परेका 264 जना युक्रेनी सैनिकको उद्धार, 53 जना गम्भीर घाइते। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार, युगान्डा 1 विजय। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गरेको छ। मंगलबार अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गरेका हुन्। एक रिपोर्ट। मन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गर्दै आगामी आर्थिक वर्ष 2079-80 बजेट आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासमा केन्द्रित हुने बताए। अर्थमन्त्री शर्माले बजेट आयात घटाउने, निर्यात प्रवर्धन गर्ने र आत्मनिर्भर अर्थतन्त्र विकासमा केन्द्रित हुने उल्लेख गरे। उनले विदेशी लगानी भित्र्याउने, निजी क्षेत्र मैत्री नीति ल्याउने, करको दायरा विस्तार गर्नेदेखि स्वदेशमै उत्पादन सम्भव भएको कृषिजन्य वस्तुको उत्पादनमा जोड दिइने उल्लेख गरे। मन्त्री शर्माले आन्तरिक उत्पादन घट्दै गएको र आयात अत्याधिक रूपमा बढ्दै गएकाले वर्तमान अर्थतन्त्रमा चुनौती रहेको दोहोर्याए। उनले आगामी आर्थिक वर्षको बजेट उत्पादन बढाउने र आयातलाई घटाउनमा केन्द्रित हुने उल्लेख गरे। आगामी आर्थिक वर्षको बजेट समाजवाद उन्मुख र आर्थिक रूपान्तरणका लागि हुने पनि अर्थमन्त्री शर्माको भनाइ छ। उनले बजेटको सिद्धान्तमा स्थानीय पूर्वाधार निर्माणका लागि अधिक बजेट विनियोजन गर्ने बताए। मन्त्री शर्माले कुल राजस्वमा आन्तरिक राजस्वको हिस्सा बढाउँदै लैजाने उल्लेख गरे। उनले सन्तुलित र समावेशी आर्थिक विकास गरी ग्रामीण विकास र सामाजिक न्यायलाई प्राथमिकता दिएर बजेट निर्माण गरिने बताए। आगामी बजेट निर्माण गर्दा विनियोजित कुशलता र मितव्ययिता, सेवा प्रवाहमा सुधार तथा स्रोत परिचालनमा प्रभावकारी बनाउने अर्थमन्त्री शर्माले बताए। कृषि र उद्योग प्रवर्धन गर्दै तुलनात्मक लाभका क्षेत्रलाई सरकारले बजेटमा सम्बोधन गर्ने उनले बताए। त्यस्तै राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी बजेट आउने मन्त्री शर्माले बताए।
उनले अनुत्पादक क्षेत्रमा खर्च कटौती गर्ने र सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाइने बताए। मुलुकमा भ्रष्टाचार घटाउँदै सरकारप्रति जनताको विश्वास बढाउने गरी काम गर्ने समेत अर्थमन्त्रीले उल्लेख गरे। उनले आगामी आर्थिक वर्षमा सरकारले दुई तह प्रदेश र संघीयको निर्वाचन समयमै गराउने बताए। आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्धन गर्नु अपरिहार्य रहेको छ। नेपालको संविधान अनुरूप संघीय शासन प्रणाली संस्थागत हुँदै गएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न हुने चरणमा रहेको छ। नेपालको संविधानले निर्दिष्ट गरे बमोजिम संघ र प्रदेशको निर्वाचन समेत समयमै गराउन वर्तमान सरकार प्रतिबद्ध रहेको छ। अर्थमन्त्री शर्माले बजेटको सिद्धान्त तथा प्राथमिकता संसदमा पेश गर्दै निरपेक्ष गरिबी सीमान्तकृत दलित तथा आम जनताका आधारभूत आवश्यकता पूरा हुने गरी बजेट आउने बताए। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णुपुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेका चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। आज दुईजनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतंत्र चीन को लागि प्रस्तावित हुनु भएको र दोस्रो तेस्रो दान बहादुर तमाङ जो दक्षिण अफ्रीका को लागि प्रस्तावित भइकन सिफारिश भएर आएको छ। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत राम सुरज राई यादवमाथि परेको उजुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा नीरु देवीपाल र शिवकुमार मण्डल सदस्य रहनु भएको कार्यदल गठन गरिएको छ। हाम्रो जितेन्द्र देव जीको माननीय श्री जितेन्द्र देव जीको संयोजकमा तीन जनाको कमिटी बनायो। माननीय श्री नीरु देवी पाल, माननीय श्री शिव कुमार मण्डल तीन जनाको हाम्रो एउटा कमिटी बनाएको छ। यो कमिटीले दुई दिन भित्रमा यो अध्ययन गरिकन यसको गम्भीरता यसको सबूत प्रमाण सम्पूर्ण हेरिकन हामीलाई दुई दिन पछि को बैठकमा आफ्नो प्रतिवेदन पेश गर्ने भनेर हामीले जिम्मेवारी दिने भन्ने एउटा निर्णय गरेका छौँ। उजुरीको प्रकृति पनि हेर्ने तथ्य पनि। समितिले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्रको पनि उजुरी परेकाले आज सुनवाई गर्न नसकिएको स्पष्ट पारेको छ। समितिले अर्को बैठक बुधबार बिहान 8:30 बजे बोलाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुक्खा बन्दरगाह र औद्योगिक क्षेत्र सुदूरपश्चिमको सम्भावनाको आधार भएको बताउनु भएको छ। मन्त्री बडुले कञ्चनपुरमा प्रस्तावित दोधारा चाँदनी सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्र भविष्यमा सुदूरपश्चिमको सम्भावनाको आधार हुने बताउनु भएको हो। उहाँले लामो समयदेखि प्रस्तावित रहेको बन्दरगाह तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले शिलान्यास गरेर शिलान्यास समेत रहे पनि अहिलेको सरकारले त्यसलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले दैजी छेला औद्योगिक क्षेत्र वर्तमान सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले लामो समयदेखि प्रस्ताव र शिलान्यास गरिए पनि बजेटको व्यवस्थापन नभएको भन्दै आगामी आर्थिक वर्षको बजेट मार्फत यी आयोजनालाई सरकारले समेट्ने बताउनुभयो। ड्राई पोर्ट एरियालाई सञ्चालनमा ल्याउनका निमित्त कामको सुरुवात हामी गर्छौँ नै, यसपटक नै हामी गर्छौँ। यस पालकै बजेटमा हामी यसलाई समावेश गरिरहेका छौँ र यसले एउटा आफ्नो कोर्स सुरु गर्छ। कति समय लाग्दा समयमा हामी यसलाई सम्पन्न हुने गरी यसको प्रबन्धमा हामी लागिरहेका छौँ। र दोस्रो कुरा, दैजी
औद्योगिक क्षेत्र को संदर्भ में यद्यपि पछिल्लो सरकार ने शिलान्यास पनि गरिसकेको अवस्था छ। मन्त्री बडुले यो क्षेत्रमा हुने औद्योगिक विकास र वृद्धिले 22,000 युवाले रोजगार पाउने अनुमान रहेको बताउनुभयो। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र दैजी औद्योगिक क्षेत्रको मन्त्री बडुसँगै पूर्व मन्त्री रमेश लेखक, नारायण प्रकाश साउद, उद्योग सचिव गणेश प्रसाद पाण्डेले स्थलगत अनुगमन गर्नुभएको थियो। मुलुकमा चुनावी सरगर्मी कायमै छ। यद्यपि मुलुकको सङ्घीय राजधानी काठमाडौँको सडकमा भने सधैँको एउटै पिरलो छ। महानगरको मुहार फेर्ने नेतृत्वको चयन भइरहेको भनिएको बेला महानगरकै मुख्य सडक र गल्लीहरूमा फोहोरको डङ्गुर गहनाएर बसिरहेको छ। जथाभावी थुप्रिएको फोहोरका कारण सवारी आगमनमा समेत समस्या आउन थालेको छ। लामो समयसम्म उठ्न नसकेको फोहोर कुहिएर निस्किएको दुर्गन्धले पैदल यात्री तथा सडक छेउछाउका व्यापार व्यवसायमा पनि असर परेको छ। मेनुका लम्सालको रिपोर्ट। देशभर चुनावी सरगर्मी कायमै छ। यद्यपि मुलुकको सङ्घीय राजधानी काठमाडौँको भने सधैँको पिरलो एउटै छ। अहिले काठमाडौँका मुख्य सडक तथा गल्लीहरू फोहोर र दुर्गन्धले भरिभराउँछन्। केही दिनदेखि जथाभावी थुप्रिएको फोहोरका कारण सवारी आवागमनमा समेत समस्या भएको सर्वसाधारणले बताएका छन्। सडक छेउमा नै थुप्रिएका फोहोर कुहिएपछि निस्किएको दुर्गन्धले पैदल यात्रु तथा सडक छेउका व्यापार व्यवसायमा समेत प्रत्यक्ष असर परेको छ। स्थानीय चुनाव भइरहेकै बेला कतिपय दलका प्रतिनिधि तथा सरकारवाला निकायले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता दिए पनि फोहोरको डङ्गुर भएकै स्थानबाट दैनिक आवत जावत गर्ने जनप्रतिनिधिले समेत फोहोर उठाउन चासो नदेखाएको सर्वसाधारणको आरोप छ। यस्तो फोहोर टन्नै भएको छ होइन, नेताहरू आफ्नो काउन्टिङमा छन्, यताको मतलब छैन। हाम्रो यही केपी ओली यही बाटो दसचोटि जानुहुन्छ, उहाँलाई मतलब छैन। अहिले सप्ताहको कसरी गर्ने हो, कसरी के गर्ने भनेर अब यो 3 दिन भइसक्यो फोहोर नउठाएको। अब हामी कसरी बस्छौँ, व्यापार पनि छैन, यसले गर्दाखेरि कस्टमर पनि छिर्नुहुन्न। अब यो फोहोर कहिले उठाउने हो, कसरी गर्ने हो, केही थाहा छैन। अब हाम्रो नेताहरू सबै यिनीहरू सबै अब कुर्सीको लागि मात्रै हो यिनीहरू। अब अहिले हाम्रो अहिले बालेन्द्र शाह हुनुहुन्छ नि, उहाँ अब उहाँ उसकै बाटो हेरेको कि क्या हो भनेर जस्तो पनि लागिसक्यो क्या। यहाँ अब हेर्नुहोस्, हाम्रो त औषधि पसल हो होइन, आएर सुरुमै के भन्छन् भने औषधि पसल अगाडि के हो यस्तो भन्छन् क्या। मान्छे व्यापार भन्नुहुन्छ भने मान्छे अब हामी त जेन तेन यहाँ बसिरहेको छौँ बाध्य भएर, 2 मिनट उभिन सक्ने कन्डिसन छैन। अब यो फोहोर अस्तिदेखि उठ्न पर्ने 4-5 दिन भइसक्यो। अब नेताहरू कुर्सीमा ताना तान यहाँ भन्नुहुन्छ भने 3-4 जना भइसक्यो एक्सिडेन्ट भएको क्या यो फोहोरकै कारणले गर्दाखेरि। अनि अब खोइ कहिले उठ्ने हो, कसरी उठ्ने हो थाहा नै छैन। उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा विभिन्न विकल्पका बारे समय समयमा छलफल हुँदै आएको भए पनि समस्याको सहजै हल भने हुन सकिरहेको छैन। भर चुनावी सरगर्मी कायमै छ। यद्यपि मुलुकको सङ्घीय राजधानी काठमाडौँको पिरलो भने अर्कै छ। अहिले काठमाडौँका सडक फोहोर र दुर्गन्धले भरिभराउँछ। सवारी आवागमनदेखि पैदल यात्रु र सडक छेउछाउका व्यापार व्यवसायमा पनि प्रत्यक्ष असर परेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सबैको ध्यान मत परिणाममा केन्द्रित रहँदा काठमाडौँको फोहोर व्यवस्थापनमा ध्यान नपुग्नुलाई के भन्नुहुन्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। कसैले पनि निर्वाह नगरेको देखिन्छ होइन लथालिङ्ग। अब अहिले झन् तपाईँलाई चुनाव आएको छ, चुनावको बेलामा अब स्थानीय विकासको चुनावहरू हो होइन। यस्तो बेलामा त तपाईँको जुन जनताहरूले चाहिँ गाउँको विकास गर्ने, टोलको विकास गर्ने, सहरको विकास गर्ने आफ्नो आफ्नो जिम्मेवारी वहन गरेर लागिपरेका हुन्छन्, त्योप्रति चाहिँ अब नेताहरू अब जितेर जानेहरूले चाहिँ के भूमिका निभाउँछन् भन्ने कुरो छ। चुनाव भए पनि जेसुकै भए पनि फोहोर त उठाउनै पर्छ होइन। अब मान्छे कम छ भने होइन, अब अलिक थपेर हुन्छ कि अल्टरनेटमा होइन, एकजनाको भ्याउँदैन भने यहीँको मान्छेहरूलाई राखेर भए पनि जसरी भए पनि यो चाहिँ समाधान गर्नुपर्ने हो। एकदमै फोहोरले गर्दाखेरि बस्नै नसक्ने छ है। यताको मतलब छैन, हाम्रो यही केपी ओली यही बाटो दसचोटि जानुहुन्छ, उहाँलाई मतलब छैन। अहिले सप्ताहको कसरी गर्ने हो, कसरी के गर्ने भनेर अब यो 3 दिन भइसक्यो फोहोर नउठाएको। अब हामी कसरी बस्छौँ, व्यापार पनि छैन, यसले गर्दाखेरि कस्टमर पनि छिर्नुहुन्न। अब यो फोहोर कहिले उठाउने हो, कसरी गर्ने हो, केही थाहा छैन। अब हाम्रो नेताहरू सबै यिनीहरू सबै अब कुर्सीको लागि मात्रै हो यिनीहरू। यहाँ त 3-4 दिन भइसक्यो, अब पसले हेर्नु न थुन्ने बेला भइसक्यो, कस्तो दुर्गन्धले बस्ने
सके छैन, गाह्रै भइसक्यो पसल खोल्ने। अब हामीलाई डिस्टर्ब पनि भइरहेछ, यो दुर्गन्धले गर्दा मान्छे आउने पनि छोडिसक्यो। त्यही त मतगणनातर्फ अब सबै नेताहरू लागेछ, अब हामीहरूको पनि यहाँ सधैँ बस्ने, यहाँ भाडा तिर्ने पर्छ, व्यापार बिजनेस छैन, यही कारण चाहिँ यतातिर मान्छे प्रवेश गर्दैन। उनीहरू अहिले व्यस्त भयो भने यो फोहोर नउठेको, हुन त म यहाँको बासिन्दा होइन तर पनि जुन ठाउँमा म बस्छु त्यो ठाउँको हेर्दाखेरि लगभग म बस्ने ठाउँमा पनि एक महिनादेखि फोहोर उठेको छैन। यो अहिले चुनाव त लगभग 30 गतेदेखि मात्रै सुरु भएको छ, यिनीहरूले पहिले नै व्यवस्थापन गरिसक्नु पर्ने थियो। अहिले त अब यो 5-7 दिनमा त्यतै व्यस्त छन्, कसैलाई मतलब पनि छैन। सरकारले पेट्रोलियम पदार्थको मूल्य भारी दरमा बढाएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको हो। भारतमा मूल्य वृद्धि भएपछि नेपाल ओइल निगमले शुक्रबार मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। पटक पटक मूल्य वृद्धिले उपभोक्ताहरू भने मारमा परेका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। नेपाल ओइल निगमको सञ्चालक समितिको बैठकले शुक्रबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको भाव बढाएको हो। शुक्रबार मध्यराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढेको हो। पेट्रोलको मूल्य प्रति लिटर 170 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपियाँ पुगेको छ। अहिलेलाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। यसैबीच चुनावको बीचमा मूल्य बढाएको भन्दै उपभोक्ता कर्मीले आपत्ति जनाएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सर्वसाधारण मारमा परेका छन्। पटक पटकको पेट्रोलियम पदार्थ तथा उपभोग्य वस्तुको मूल्य वृद्धिले दैनिक उपभोग्य वस्तुमा समेत असर पुगेको सर्वसाधारणले गुनासो गरेका छन्। धेरै बढेछ, 170 भइसकेछ, अझै सोधिरहेछु, अझै बढ्छ भनिरहनु भएको छ होइन। अब यसले बढेर सबै चिज इकोनोमी नै हाई भइसक्यो नि त, अब जे चिज पनि महँगो भइरहेछ है। अब एभ्रिथिङ यो पेट्रोल महँगो हुने बित्तिकै सबै चिज महँगो भयो नि त, गाह्रै भइरहेछ सबैलाई। अब कुन दिन अब हामी पनि गाडी पनि थन्काएर पब्लिक भेहिकल चल्ने अवस्था पनि आउनसक्छ, अब त्यो पनि राम्रो छैन नि त। हाम्रो त त्यो पब्लिक त्यस्तो सिस्टमेटिक पनि छैन, हेरौँ के हुन्छ, अब कति पुग्छ हेर्दै जाउँ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य यस वर्ष नै पटक पटक मूल्य बढेको छ। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा अन्य दैनिक उपभोग्य वस्तुको समेत भाव बढेको छ। मेरो भनाइ त अब यो घरिघरि यसरी बढाउनु त त्यति उचित छैन, अब जहिले पनि बढाए घटाउने भने त अब नामै छैन। यसरी बढाए त जनताको ढाड सेकिने भयो नि, अब हामीलाई यो बढाए चाहिँ हामीले नि अरू बढाउनु पऱ्यो, अरू बढाउँदाखेरि अरूतिर पनि फेरि त्यही लफडा हुन्छ। यो बढाउनुको कारण के छ खै कुन्ने, अब यो हुन त हामीले त यसरी बढाइदिनु भन्ने त चाहना त छैन। पटकै पछि कहिले पहिला त 2-4 रुपियाँ बढ्थ्यो, अहिले त 10-10 रुपियाँ बढिजाने भन्ने पनि, अब त्यसरी त बडो समस्या पर्छ नि। पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण सवारी साधनको समेत भाडा दरमा वृद्धि भएपछि आम सर्वसाधारण मारमा परेको गुनासो गरेका छन्। के भने 2 मिनटको गाडी चढे पनि त एउटै मूल्य हुने भयो नि त, अनि अहिले त 20 होइन 25 भइरहेन न त्यो भाडा पनि, अनि हामीलाई त एकदम बेफाइदाकै एकदम घाटै भएको छ। जसरी नै अब यो तेलको भाउ चाहिँ कम हुनै पर्छ। पछिल्लो समय 2-3 रुपियाँसम्म मूल्य वृद्धि हुने गरेको भए पनि यसपटक भने एकै पटक 10 रुपियाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि अहिलेलाई खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत राखिएको छ। यसैबीच चुनावको बीचमा मूल्य बढाएको भन्दै उपभोक्ता कर्मीले आपत्ति जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथमा एलिजा कुताल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनको मारियोपोल स्थित स्टिल कारखाना घेराबन्दीमा परेका 264 जना युक्रेनी सैनिकको उद्धार, 53 जना गम्भीर घाइते। र युगान्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार, युगान्डा 1 विकेटले विजयी। अब पालो अर्थ समाचारको।
साताको पहिलो दिन नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। स्थानीय तह निर्वाचन तथा सार्वजनिक बिदाको कारण चार दिन कारोबार बन्द भएर आज कारोबार भएको नेप्से उच्च अङ्कले गिरावट भएको हो। आज नेप्से परिसूचक 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 14.27 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 5.81 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.70 अङ्कले गिरावट आएको छ। आज कारोबारमा आएका 221 कम्पनीको 35,95,000 कित्ता सेयर 1,64,40,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबार नेप्सेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो कारोबारका दिन 2 अर्ब भन्दा बढीको सेयर कारोबार भएको थियो। नेप्सेका 13 वटै उपसमूहको परिसूचक घटेका छन्, जसमध्ये वित्त, जलविद्युत र अन्य उपसमूहको परिसूचक 5% भन्दा बढी घटेको छ। त्यस्तै विकास बैंक, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढी घटेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी। पछिल्लो तथ्याङ्क अनुसार नेपाली कंग्रेस पहिलो स्थानमा, नेकपा एमाले तेस्रो स्थानमा। संघीय संसद प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध हट्यो। आजको बैठकमा विभिन्न 8 विधेयक पेश। संसदीय सुनवाई समितिद्वारा 2 राजदूतहरूको नाम अनुमोदन। चीनका लागि विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि दान बहादुर तामाङ प्रस्तावित। युक्रेनको मारियोपोल स्थित स्टील कारखाना घेराबन्दीमा परेका 264 जना युक्रेनी सैनिकको उद्धार, 53 जना गम्भीर घाइते। र युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालको लगातार दोस्रो हार, युगान्डा 1 विकेटले विजयी। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ustvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।